Bye bye. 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 Thi gagal pheti ro. La unsa. As. Ha. Oily, ya ta udai na ni bhai. Pachi hanamla. Hello and namaste everyone. This is me Seemsong yun jan. Upajharu sabai jana sanchai hununcha hola. Mani ekdamai sanchai chu. Aile samma ta halka halka birami birami bhayeko thiyo tei bhara bahira niskina ni paena. Yeti dherai birami hune ke aaj bhol jana mai. जाडो महिनाम चाहिँ लास्टै बिराम हुने म के गर्नु हो आज चाहिँ गागलफेदीतिर यसो राइड पनि भनौँ घुम्नलाई पनि भनौँ जानलाई रासो हो गागलफेदी चाहिँ माथिको डाँडा हो वाओ कस्तो दामी हिमाल देखिरहेको छ भने आज मङ्सिर महिना चाहिँ मेरो फेभरेट महिना है एकदम मनपर्छ किनभने यस्तो हुन्छ होइन मङ्सिर महिना चाहिँ एकदमै उज्यालो हुन्छ अनि चारैतिर डाँडाहरू देखिन्छ हिमालहरू देखिन्छ मङ्सिरमा चाहिँ आकाश पनि निलो त्यही भएर मङ्सिर महिना चाहिँ एकदम मनपर्छ मलाई मैले भ्लग पनि लगभग मङ्सिर महिनादेखि नै स्टार्ट गरेको थिएँ होला के गर्छु थाएमा आइसमा लिएर आइनँ मैले आइसमा चाहिँ उता फुपूको घरमा गएको थियो चुनावले गर्दा कलेज बिदा थियो त्यही भएर अनि गागलफेदी जाने बाटो कस्तो कन्फ्युज भएँ यता हो गागलफेदी म कति भयो नि नगएको पहिला चाहिँ प्रायः जस्तो गइरहन्थेँ क्या गागलफेदीतिर किनभने गागलफेदी एकदम रमाइलो ठाउँ हो भ्यालीभन्दा माथिको डाँडाहरू चाहिँ मलाई एकदम मनपर्छ यस्तो डाँडा पाखाहरू यस्तो हरियाली ठाउँहरू एकदमै मनपर्ने भएर चाहिँ म गागलफेदी अनि नगरकोट यताउता डाँडाहरू चाहिँ गइरहेको हुन्छु कस्तो जाडो भयो त ला यस्तो लाएर आएछु यो एक्साइटेड भएर आज कस्तो मेरो भ्लग आज भोलि अलि राम्रो राम्रो भ्लगहरू ल्याउन सकिरहेको छैन हजुरहरू सामु किनकि म अहिले चाहिँ यो भ्यालीतिरै बनाइरहेको छु अब एक दुईवटा भ्लग चाहिँ भ्यालीतिरको छ होला अन्त छिटो बाहिरतिरको भ्लग चाहिँ ल्याउने प्रयास नैमै जारी छु यस्तै हो केही छैन यस्तो प्रब्लमहरू आउँछ डर्छ जान्छ सो छ भने यो ठाउँ चाहिँ एकदम धुलो उड्ने ठाउँ क्या लास्टै किनकि यो पिच भए पनि यो ठाउँमा जहिले धुलो उड्छ क्या यहाँ हेर्न सक्नुहुन्छ यता वरिपरि कति धुलै धुलो छ होइन अनि धुलो उडेर यो ठाउँ यस्तो यस्तो केही नदेख्ने क्या गाडीहरू पनि नदेख्ने त्यस्तो ठाउँ थियो अहिले कति रमाइलो लागिरहेछ आहा मेरो कपाल त डेन्जर उडिरहेको रहेछ त कपाल बान न म चाहिँ कपाललाई एकदम बचाउँछ किनकि मलाई लामो कपाल एकदम मनपर्छ कि लास्टै अँ बाँड्दै न त नभए यत्तिकै बाँड्दै ओ धुलो ल मैले भनेको थिएँ कस्तो धुलो अँ यो बाटो लास्टै धुलो खान्छ के यो गागलफेदी जाने बाटो चाहिँ डेन्जर धुलो खानुपर्छ होइन अनि त्यसपछि धुलो खाइसकेपछि चाहिँ एकदमै राम्रो ठाउँ अँ कपाल देखेर डाहा लाग्यो क्या तिम्रो कसरी लामो बनाउने आफै हिँड्छ सबैजना यस्तै भन्छ क्या कपाल लामो उनीहरूको अँ मेरो नि लामो त लामो थियो बच्चा पनि धेरै लामो थियो नि त्यसमा त चुपो लागेपछि यो त कति बोलेको बोलेको गर्दो रहेछ भने यताबाट पनि जान मिल्छ होइन अनि तर म चाहिँ सिधै बाटो जान्छु यताबाट चाहिँ अलिकति राम्रोसँग बाटो बनाएकै छैन चाहिँ सायद कलेज भ्लग आउँछ होला मैले एक वर्ष अगाडि बनाएको थियो होइन कलेज भ्लग अनि अब चाहिँ कलेजको भ्लग आउँछ होला सायद घुम्न पनि जानु पऱ्यो प्लस हजुरहरूलाई नि भ्लग अलि राम्रो खालको भ्लग पनि ल्याउन सकिरहेको छैन अनि दुःख लागिरहेको छ जस बाटो कस्तो दामी क्या यतातिर त अनि दुईवटा बाटो छ होइन गागलफेदी माथि डाँडा जाने अनि अर्को बाटो चाहिँ अलि लास्टै खराब खराब छ यो बाटो चाहिँ माथिसम्म त्यो बजारसम्मै पिच छ अनि बजारदेखि माथि त ढलन गरेको छ पुरै उकालो छ कस्तो गाउँ बाटो पनि कस्तो पिच है तर दामी लाग्ने क्या गागलफेदी जाँदाखेरि चाहिँ मजा लाग्छ बाटोहरू यस्तो राम्रो देख्दाखेरि यति धेरै बोल्छ मेरो झन् बोल्या बोल्या छिदिएँ पछाडि बसेर ओम नमः शिवाय ऊ माथि जाने हामी माथि डाँडातिर अमरे हेर्दा मात्रै यस्तो डाँडा हो कि कति छिटै तर यस्तो देख्दा चाहिँ कस्तो टाढा देख्छ होइन तर एकैछिन बुझ कस्तो गाउँको याद आयो कि मेरो गाउँको याद आयो मलाई गाउँ भनेपछि लास्टै मनपर्ने क्या हे किन झगडा किन झगडा गरेको किन झगडा गरेको बहिनीहरू
तर भाइ यो बाइकबाट कस्तो नमिठो ड्युकको त मिठो साउन्ड आउँछ नि, कस्तो नमिठो साउन्ड आयो क्या, मलाई कस्तो चित्त दुख्यो, रुन मन लाग्यो। ल यो चाहिँ बजार हो होइन, गागलफेदीको बजार चाहिँ यो हो। अनि त्यसपछि माथि डाँडा डाँडा हुँदै त आहा अब पो आयो त दामी दामी ठाउँ, आफूले पनि एकदम रमाइलो लाग्छ। सो हजुरहरूलाई नै रमाइलो नै हुन्छ होला सायद त्यस्तो ठाउँहरू देखेर होइन, कस्तो दामी है, कस्तो खतरा लाग्ने क्या मलाई त्यस्तो ठाउँहरू लास्ट रमा के बानी के दामी लाग्यो भने ह ए धारा रहेछ क्या त्यहाँनिर त्यही भगवान्, आज मैले यो नयाँ मान्छेलाई यहाँ बाइकमा लिएर भ्लग गरिदिएको, भोलिको बोले गर्छ बा हो सुन्ताल ओही हो छोड्नु छोड्नु पर्छ क्या हो सुन्ताल होइन नि त्यो रे त्यस्तो तर कस्तो के फलेको है, कस्तो मजाले फलेछ, जुनार होला त्यो कस्तो मजाले फल्यो है, अँ जुनार है कस्तो मजाले फल्यो रहेछ, नजिक भएको भए त टक्क टिपेर लानुहुन्थ्यो। यस्तो फलफुलहरू चाहिँ चोर्दाखेरि नि पाप लाग्दैन है, यस्तो उकालो उकालो आइरहेको छ, अब त मेरो साउन्ड खासै सुन्दैन होला किन मैले अहिले भाइजर लाउनै मिलिरहेको छैन क्या। ओहो केबी दे राम्रो गाउँ हो यो, हो त्यहाँ झन् कस्तो दामी गाउँ है, त्यहाँको कसलाई मन पऱ्यो कमेन्ट गरिदिनु होला, मलाई चाहिँ यो गाउँ एकदमै मनपर्छ, माथिको गाउँ कस्तो दामी भने सेम काभ्रे तिमलहरू जस्तो क्या, हुन त म तिमलतिर गएको छैन तर म भिडियोहरूमा देखिरहन्छ नि त गाउँहरू, अँ लप्सी रहेछ कति बोल्छ बिच बिचमा, त्यो म लड्यो भने तनाव हुन्छ त झन्, मेरो यहाँ ब्रेक लिभर पनि भाँचिरह, बाटो छैन जस्तो छ ए रहेछ त हट्यो हावा गढ यहाँनिर चाहिँ कोदो कुट्ने है, यसरी कोदो कुटिन्छ, बाटो छ के बाटो छ ए के ओ बदम अर्ग्यानिक होइन यहीँ फलेको बदम है, यहीँ फलेको बदम है कोदो पनि मजाले फल्दो रहेछ यहाँ त, के रहेछ बाटो ओइ खाल्टो खुल्टी चलाउने नि त आइपुग्यो अरे नि त्यहाँ माथि डाँडा, अनि डाँडातिर यसो फोटोसोटो खिच्ने हो, अनि भ्यू स्यु खिच्ने हो, सिनेमेटिक भिडियोहरू हल्का फुल्का खिच्छु होला आज चाहिँ, धुलो उडाउँदै भाइहरू बसेको लाउनु झन्डै ठोक्यो नि यहीँ होला सायद ओ त्यो एला मिन्तिका हो, एला मिन्तिका हो रोहित ऊ तामाङ रहेछ ए, एला धिम्जे खाराङ हो ओटी तामाङ बस भाषा बोल न नि, हाम्रो यात्रा यहाँसम्म यहाँबाट भ्यू स्यू हेर्ने भनेको खै अँ त्यहाँ माथितिर ऊ बाटो हेरेर कस्तो नराम्रो रहेछ ऊ त्यताबाट त्यो सुन्दरी जल जाने बाटो नि, कपाल के विधि लामो हो मेरो पनि यस्तै कपाल लामो भएको है तु पारा पारा गर्दै न ल पारा भन्दै ल ल ल ल रेडी वान टु थ्री गो अनि पारा गर न त्यही अहिले धिम्दोनु नि चाबा धिम खजी भयो होला क्यार्से ए हजुर नयाँ धिमलाई क्यार्से ए ल दानी निथन प्रेन्ट हिल ल हो त पुर्याउला ल ए हाम्रो भाषा त मिल्दैन रहेछ दोलखा हजुर Thank you.
यहाँ भित्रमा चाहिँ बाबु छ ल नगर नगर त्यस न अब चाहिँ हामी लाग्यौँ ल निजे आखे ल धानगर खाल धासे ल अब चाहिँ तामाङ भाषा सिकाउनु पऱ्यो है बाबुले यही हो हामी सँगै जाने ल तिम्रो घर कुन हो बाबु ज्ञानी हुने ल राम्रोसँग पढ्ने कति पढ्छौ रे टुमा ल बाई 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 ल बाई यसो गर न त कस्तो भुट्की हालिदिन जस्तो बाटो पनि बन्दै रहेछ अनि कस्तो राम्रो लाग्यो मलाई त आज एकदमै रमाइलो भयो म यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ है यति राम्रो ठाउँ छ होइन त्यहाँ माथि चाहिँ गुम्बा पनि रहेछ अनि घुम्ने ठाउँहरू एकदम राम्रो छ आजको भ्लग चाहिँ यति गागलफेदी डाँडातिर गाउँहरू ठाउँहरू मतलब यो मौसमले पनि जमझम जस्तो लाग्यो किनभने एकदमै इन्जोय भयो रमाइलो भयो यो भ्यूहरू हेरेर नै रमाइलो छ मलाई त खास भनेको चाहिँ यो प्रकृतिसँग घुलमिल गरेर रमाइलो लाग्छ यस्तो केही कमी कमजोर छ भने चाहिँ कमेन्ट पनि गर्न नबिर्सिनु होला नेक्स्ट भ्लगमै भेटौँला गाइज अब नेक्स्ट भ्लग भनेको दुई तिनवटा भ्लग पछि चाहिँ लगभग टाढाको भ्लग हुनेछ सो मन पराइदिनु होला माया गरिदिनु होला सो गाइज आजको भ्लग चाहिँ यति मेन गर्छु सो स्टे सेफ राइड सेफ लभ यु एभ्री वान बाई बाई